नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। हिन्दी फिल्म आदिपुरुष झन झन विवादित बनेको छ। हिन्दी फिल्म आदिपुरुषमा जानकी भारतीय छोरी हुन् अर्थात् माता सीता भारतीय छोरी हुन् भन्ने जुन विवादास्पद संवाद राखेको छ त्यो संवाद हटाउनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले अल्टिमेटम दिएका थिए। नेपालमा हटाइयो, सेन्सर बोर्डले हटायो, त्यस पश्चात मात्रै प्रदर्शनमा आयो। तर यति बेला भारतबाट पनि भारतमै पनि यो संवाद डिलिट गर्नुपर्छ, हटाउनुपर्छ भनेर जसरी बालेन शाहले भनेका थिए, 3 दिनको अल्टिमेटम दिएका थिए, अहिले हटाउने कुरा त परको कुरा भयो। हिन्दी फिल्म आदिपुरुषका राइटर मनोज मुन्सिरले इन्डियाको आजतक भन्ने टेलिभिजनमा पत्रकार श्वेता सिंहसँग कुराकानी गर्ने क्रममा केसम्म आपत्तिजनक कुरा गरेका छन् भने नेपाल त के थियो भन्दा सन् 1903-4 भन्दा अघिसम्म सेपरेट थिएन। नेपाल भारतबाट सन् 1903-4 पछि मात्रै अलग भएको भन्ने खालको आपत्तिजनक अभिव्यक्ति प्रस्तुत गरेका छन्। दर्शकवृन्द, यसले गर्दा विवाद झन्झन चुलिएको छ र यति बेला काठमाडौँ महानगरपालिकाले भोलिदेखि महानगरभित्र भारतीय चलचित्रको प्रदर्शनमा रोक लगाएको छ। दर्शकवृन्द, आज हामी यो विषयमा क्रमैसँग प्रसङ्गहरू जोड्दै जानेछौँ। सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ हिन्दी चलचित्र आदिपुरुषका राइटर मनोज मुन्सिरले पत्रकार श्वेता सिंहसँग आजतक टेलिभिजनमा दिएको यो विवादास्पद यो अभिव्यक्ति। नेपाल में देखिए कितना विरोध हो गया, जिसके बाद डायलॉग में शायद बदलाव भी किया गया है। नेपाल का विरोध मैं समझ नहीं पाया। मैं इसलिए नहीं समझ पाया कि भाई जबकि कहानी है तब तो नेपाल भारत का अंश हुआ करता था। तो अगर हम भारत की बेटी कह रहे हैं सीता को, तो नेपाल कौन सा भारत से अलग था? नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। नेपाल वॉज वेरी मच इंडिया, भारत ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से। तो नेपालियों का ऐतराज मैं समझ नहीं पा रहा हूं। लेकिन हाँ, एक बात है कि अगर उनको कोई ऐतराज है तो बड़ा, वो तो हमारे भाई ही हैं, हम ही हैं। मैं नेपालियों को अपने से अलग मानता ही नहीं। तो अगर उनको किसी तरह का ऐतराज है तो मैं समझता हूं कि अगर मुझसे बात करेंगे तो मैं उनको ये समझा पाऊंगा कि जबकि बात हो रही है तब जानकी भारत की ही बेटी हुआ करती थी। और राष्ट्र के तौर पर भारत और नेपाल आज भी अलग नहीं है। हो सकता है देश के तौर पे अलग हो सकता है ज्योग्राफिकल बाउंड्रीज हमारी अलग है, हो सकता है क्या है ही, लेकिन राष्ट्र के तौर पे बहुत कुछ ऐसा है कि भारतीय राष्ट्रीयता की धमक नेपाल तक सुनाई पड़ती है। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले हिन्दी फिल्म आदिपुरुषको युनिटलाई 3 दिनको समय दिएका थिए। यो विवादास्पद डायलग हटाउनुहोस्। तर यहाँहरूले हेरिसक्नुभयो, श्वेता सिन्हाले प्रश्न गरिन् नेपालमा कति विरोध भयो, डायलग चेन्ज पनि भयो। तर त्यसका राइटर मनोज के भन्छन् भने नेपालको विरोध मैले बुझ्न सकिनँ, उनले बुझ्न सकेनन् रे। नेपाल भारतबाट अलग थिएन, सन् 1903 वा 4 बाट अलग भएको हो। कुनै प्रश्न वा गुनासो छ भने नेपालीहरूले मसँग कुराकानी गरे, म सम्झाउँछु। योभन्दा हास्यास्पद र आपत्तिजनक अभिव्यक्ति के हुन सक्छ? दर्शकवृन्द, यसले विवाद सुल्झाउने होइन, यसले विवाद बढाउने काम गरेको छ। यो तहसम्मको अज्ञानता हिन्दी फिल्म मेकरलाई हुन्छ भन्ने कुरा आजको दिनमा यसले प्रष्ट गरेको छ। यो त हर कोहीलाई थाहा छ। हामी स्मरण गरौँ, रामानन्द सागरले जुन बेला रामायण भन्ने टेली सिरियल बनाए त्यसमा त माता सीता नेपालकै जनकपुरकै त्यहाँको छोरी हुन् भनेर देखाएको छ। रामानन्द सागरले बुझ्ने कुरा यो आदिपुरुषका फिल्म मेकर्सले, यसको युनिटले किन बुझिरहेको छैन? यो मूर्खता हो कि ज्ञान हो? बडो गम्भीर प्रश्न यति बेला उठेको छ दर्शकवृन्द। त्यति मात्र छैन, हाम्रै मुलुकमा पनि अहिले यति बेला हेर्ने हो भने चलचित्र कर्मीहरू तै चुप मै चुप भएर बसेका छन्। 1-2 जनाले फाट्टफुट्ट छिट्टपुट्ट केही प्रतिक्रियाहरू दिए जस्तो गरेका छन्। तर दर्शकवृन्द, जसरी एउटा खुलेर आफ्नो ज्ञानलाई प्रस्तुत गर्नुपर्ने, आफ्नो राष्ट्रवादका कुराहरूलाई प्रस्तुत गर्नुपर्ने, कतिपय कलाकारहरू भन्थे विगतमा हिन्दी चलचित्र प्रदर्शन गर्नु हुँदैन, हिन्दी चलचित्रलाई नेपाल चलचित्र विकास बोर्डले चाहिँ बढी प्राथमिकतामा राखौ भनेर बुरुक उफ्रिने यति बेला चलचित्र कर्मीहरू तै चुप मै चुप भएर बसेको देखिन्छ। किन बसिरहेका छन्? के देशप्रतिको माया उनीहरूलाई छैन? के नेपाली
र नेपालको माया उनीहरूलाई छैन कि उनीहरूसँग पनि जसरी अहिले हिन्दी चलचित्रको जुन यो आदिपुरुषको युनिटले बोल्दैछ त्यस्तै अज्ञानता छ या मूर्खता छ? आखिर हो के? अहिले यति बेला सबै एकै ठाउँमा उभिएर यो चलचित्रसँग जोडिएका कतिवटा सङ्घ संस्था छन्, यी सबैले एकताबद्ध रूपमा यसको विज्ञप्ति निकाल्नुपर्ने होइन? काठमाडौँ महानगरपालिकालाई साथ दिनुपर्ने होइन? कलाकार भनेको के हो? खालि अभिनय मात्र गर्ने? कलाकारको मात्रै प्रसङ्ग छैन। फिल्म मेकर्स भनेको के हो? खालि फिल्म बनाउने अनि पैसा कमाउने मात्र हो? त्यति मात्र होइन। जहिले पनि हामी देशसँग जोडिएका हामी नागरिकले देशप्रति राष्ट्रियताप्रति हुने प्रहारको विषयमा पनि हामीले सशक्त रूपमा बुलन्द आवाज उठाउन सक्नुपर्छ। यदि त्यो आवाज उठाउन सकिँदैन भने वास्तवमा हामी सच्चा नेपाली नागरिक पनि भन्न हामीलाई लाज लाग्छ। त्यसैले यति बेला गम्भीर प्रश्न पनि समग्र नेपाली चलचित्र क्षेत्रका व्यक्तिहरूलाई पनि अहिले प्रश्न उठेको छ। एक दुईजना बाहेक अधिकांश अहिले तै चुप मै चुप भएर मुख दर्शक भएर यति बेला बसिरहेका छन् र उनीहरूको आवाज कसले बोलिरहेको छ भन्दा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्छौँ। बालेन शाहले जुन स्ट्याटस लेखेका छन्, के लेखेका छन्? अहिले सामाजिक सञ्जाल र त्यस्तै गरी मिडियामा अहिले यो निकै नै छाएको छ। उनले लेखेका छन्, बालेन शाहको स्ट्याटसमा पढेर यहाँहरू समक्ष राख्न चाहन्छु। भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउन हामीले 3 दिन पहिले हटाउन आह्वान गरेका थियौँ। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रिय हितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह छैन। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उक्त चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रिय हित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकोले उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न भोलिदेखि निषेध गरिएको छ। बालेन शाहको यो कदम कतिपयलाई सामान्य पनि लाग्न सक्छ, तर बालेन शाहको यो कदम सामान्य होइन। दर्शकवृन्द, बालेन शाहले यसको गम्भीरतालाई गम्भीरताका साथ बुझेको हुनुपर्छ, किनभने हाम्रो मुलुकमा 18 जना राष्ट्रिय विभूतिहरू छन्। ती 18 जना मध्ये 2 जना को छन् दर्शकवृन्द भन्दा जनक पनि छन् र माता सीता पनि छन्। हाम्रो देशका राष्ट्रिय विभूति भारतीय हुन् भनेर एउटा कुनै हिन्दी चलचित्रमा यस किसिमको संवाद प्रयोग हुन्छ भने यो समग्र सरकार, चलचित्रकर्मी, आम नेपाली नागरिक सबैले बोल्नु आवश्यक छ। तर यसमा अहिले हेर्दा सरकार पनि चुप्प लागेर बसेको छ। अहिले सञ्चार मन्त्रालयको औपचारिक रूपमा कुनै खालको प्रतिक्रियाहरू छैन। संसद भवनमा यसमा कुनै पनि सांसद, कुनै पनि दलहरूले तड्का रूपमा आवाज उठाइरहेका छैनन्। दर्शकवृन्द, चलचित्रकर्मीको त हामीले अघि भनि नै सक्यौँ। उनीहरूलाई केवल आफूले अभिनय गर्ने, उनीहरूलाई केवल फिल्म बनाउने, पैसा लगानी गर्ने, पारिश्रमिक लिने, 2 पैसा कमाउन पाए भयो। त्यो आफ्नो ठाउँमा छ, आफ्नो प्रोफेसन आफ्नो ठाउँमा हुन्छ, तर राष्ट्रियता भन्ने आफ्नो ठाउँमा हुन्छ। जुन चलचित्रले हाम्रा राष्ट्रका विभूतिलाई आफ्नो देशको नागरिक बनाउँदैछ, आफ्नो देशको भन्दैछ भने त्यसमा आवाज उठाउनु पर्ने होइन। तर यहाँनिर बालेन शाहको यो कदमप्रति विभिन्न खालका कमेन्ट्सहरू आएका छन्। अब हामी यहाँ समक्ष हजारौं कमेन्ट्स त हामी प्रस्तुत गर्न सक्दैनौँ, तर यहाँ आएका केही कमेन्ट्सहरू यहाँ समक्ष हामी पढेर सुनाउन चाहन्छौँ। नेपाल 1903 सम्म भारतको हिस्सा थियो भन्ने अल्पज्ञान रहेछ मूर्खलाई। अरे भारत भन्ने देशको अस्तित्व नहुँदै नेपाल स्वतन्त्र देश थियो।
कुनै सिनेमाघरले महानगरको आदेशलाई अवहेलना गर्दै देशको धर्म, संस्कृति, इतिहासमा खलल पुर्याउने गतिविधिमा छिमेकी राष्ट्रलाई सहयोग गर्छ भने उक्त सिनेमाघरहरूमा प्रतिबन्ध लगाउनुपर्छ। अरू पालिका सुतेका छन् कि दासता स्वीकार गरे। सलाम तपाईँलाई बालेन्द्र। यो देशमा सांसदको काम छैन भन्ने औचित्य पुष्टि हुँदैछ। सीता माताको जन्मस्थल जनकपुर धाममा पनि रोक लगाउनु पर्ने हुन्छ। एउटा सच्चा नेपालीको कर्तव्य। आहा बालेनजी, तपाईँ उभिनुस् मात्र, लाखौँ जनता तपाईँलाई साथ दिनेछन्। तपाईँलाई सलाम छ। ए अन्य पालिकाका भतुवा मेयरहरू हो, केही त सिक, नत्र तिमीहरूलाई नेपाल आमाको श्राप लाग्नेछ। म आरएसपीलाई के सुझाव वा भन्न चाहन्छु भने नि, बालेन शाहले कानुनी रूपमा जानुभए जस्तो आरएसपीले नि कानुनको एक एक बुँदा प्रयोग गरी सदनमा थर्काउन्। जय नेपाल। बोल्नुपर्ने सरकार गोदीको टाङ मुनि छिरेर म्याउ म्याउ गर्दैछ। तपाईँको यो आँटलाई सलाम छ। काम गर्न पद नै ठुलो हुनुपर्छ भन्ने छैन, बस हिम्मत र साहस हुनुपर्छ। सधैँ यसै गरी अघि बढ्नुहोला। नेपालले नयाँ पृथ्वीनारायण शाह पाएको महसुस भएको छ। भारतको एउटा न्युजमा अन्तर्वार्ता दिने क्रममा आदिपुरुष फिल्मका लेखक भन्दैछ कि 1903मा नेपाल भारतको हिस्सा थियो भनेर। रामानन्द सागरले बनाएको रामायणमा माता सीता त नेपाल नारी थिइन्। भोलिबाट काठमाडौँ महानगरपालिकाले यसको प्रदर्शनमा रोक लगाएको छ। यसको प्रदर्शनमा मात्र होइन, हिन्दी चलचित्रको प्रदर्शनमा समेत रोक लगाएको छ। तर आजको कुरा गर्ने हो भने सिनेमा घरहरूमा हिन्दी फिल्म आदिपुरुष हटाइएको छैन। दर्शकवृन्द, अब हामी एकैछिन नेपाली चलचित्र घर अर्थात् सिनेमा हलमा आदिपुरुष चलिरहेका अवस्था यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। हिन्दी फिल्म आदिपुरुषको युनिटले यो खालको अहम र घमण्ड किन पालेर बसिरहेका छन्? नेपालीहरू त आश्चर्यचकितमा परेकै छौँ। भारतमा समेत धेरै अहिले आश्चर्यचकितमा परेका छन्। उनीहरूले आफ्नो क्षमता, आफ्नो बौद्धिकता यसरी मिडियामा प्रस्तुत गरिरहेका छन्, हेर्दाखेरि तपाईँ हामीलाई हाँसो लाग्छ। आधुनिकताको नाममा रामायणको यसरी धज्जी उडाइएको छ कि यिनका डाइरेक्टर, लेखक, राइटरको हामीले अन्तर्वार्ता हेर्ने अथवा कुरा सुन्ने हो भने यिनीहरूले फिल्म बनाउँदा, रामायण बनाउँदा धन्न धन्न हनुमानजीको हातमा घडी लगाइदिएनछन्, रामले सीतासँग मोबाइलमा भिडियो कल गरेनछन्। यो खालको तहसम्म यिनीहरू देखाउन पछि नपर्ने रहेछ। श्रीराम भगवानलाई धन्न धन्न सुटमा देखाएनछन्, धन्न धन्न माता सीतालाई प्यान्ट र टी सर्टमा देखाएनछन्। यो तहसम्म गिर्ने खालको सोच, यो तहसम्मको कुतर्क यति बेला हिन्दी फिल्मका युनिटले, आदिपुरुषका युनिटले प्रस्तुत गरिरहेका छन् भारतीय मिडियामा। त दर्शकवृन्द, यो मुभी त यत्तिकै पनि घटिया स्तरको मुभी नै छ। हामीले पहिला पनि भनेका थियौँ कतिसम्म चोरी चकारी गरिएको छ। रामायणलाई, लङ्कालाई त एउटा भुतिया घर जस्तो, भूत महल जस्तो देखाइएको छ। दर्शकवृन्द, सबै इङ्ग्लिस मुभीको कपी गरिएको छ। VFX त यति खत्तम बनाइएको छ यो चलचित्रमा, कुरा गरेर साध्य छैन। दर्शकवृन्द, एकैछिन हामी यो फिल्मको, यो रामायण हो कि हरर मुभी हो, यो फिल्मको घटिया स्तरको मेकिङका केही झलक यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। तो है भाया, भूतों का सरदार। सर तो गायब है, फिर कैसा सरदार?
त दर्शकवृन्द, यो मुभी यत्तिकै पनि घटिया मुभी हो। संवाद त विवादास्पद छँदै नै छ। यसका युनिटका व्यक्तिहरूले जुन खालका अहमता प्रस्तुत गरेका छन् र नेपाललाई होच्याउने काम पनि गरेका छन्, यो त खेदजनक छ। र सँगसँगै फेरि पनि हामी भन्न चाहन्छौँ, नेपाली चलचित्र कर्मीहरूलाई यहाँले राम्रोसँग ध्यान दिनुहोला। राष्ट्रियता भनेको के हो र नेपालको इतिहासको बारेमा पनि जानकारी लिनुहोला। हुन त हरेक क्षेत्रको व्यक्तिलाई हरेक क्षेत्रको जानकारी नहुन सक्छ, तर कम्तीमा हामी नेपाली भएपछि नेपाल के हो भन्ने बुझ्नु जरुरी छ। धेरै तपाईँहरूलाई अध्ययन गर्न अल्छी लाग्छ भने हेडलाइन नेपालमै ग्रेटर नेपालको विषयमा एउटा लिङ्क हामी छोड्छौँ। के हो त नेपाल? हामी कसैको गुलाम जीवनमा छैनौँ, हामी जहिले पनि स्वतन्त्र राष्ट्र हौँ। त्यो बारेमा हामीले छोटकरीमा फेरिस्त दिएका छौँ। त्यति मात्रै हेरे पनि केही न केही चाहिँ ज्ञान हुन्छ। यदि अल्छी नै लागेको छ भने पनि समय निकालेर देशलाई सम्झेर त्यति हेरिदिनु होला या अन्यत्र इन्टरनेटबाट अध्ययन गर्नुहोला। हस् त, आजको भिडियो आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।